Hello guys, welcome to my YouTube channel. New day, new vlog, and new story. देखेछ मिटर भनेको अब यो ठाउँको 3240 छ हैन। हिजो मैले भनेको थिएँ नि यो आगो लागेको कारणले गर्दा धेरै भनौँ न बेफाइदा भएछ। पहिला खासै यस्तो चिसो हुँदैन थियो, अहिले एकदम अलि चिसो महसुस भइरहेको छ। पहिला भन्दा धेरै डिफ्रेन्ट हुन्छ क्या। त्यो अलिकति सानो सानो कुरामा ध्यान दिएन भने त्यो आगो लागि भएर त्यस्तो भएको छ। लाङटाङ हिमाल टक्क त्यो चाहिँ लाङटाङ हिमाल हो। त्यो चाहिँ लाङटाङ हिमाल हो। यहाँबाट त्यहाँ अलिकति देखिरहेको छ सेतो, त्यो गणेश हिमालको छेउतिरको त्यो एउटा सानो हिमाल हो। आजको मेरो भ्लग चाहिँ यस्तो होइन। अब बोटबाट दुध बोकेर मेलसम्म जान्छु अनि तपाईँहरूलाई अब देखाउँछु। सरीको दुध पनि निकालिए जस्तो स्क्वाड गरेको भन्दा डेन्जर छ नि यहाँ। हाम्रो चौरीहरू है, मैले हिजो भनेको थिएँ नि पुरै रङ्गी चङ्गी हुन्छ क्या। हिजो अर्को ब्लगमा भनेको थिएँ मैले। कुन दिन रुख ढलेर गोठतिर लाग्छ कि भन्ने डर पस्यो। अब हुन्छ नि रुख सुख ढलेर चाउरी लाग्छ कि भन्ने डर बरु दुःखको कुरा हो होइन। घाम लाग्दैछन्। हाम्रो गोठ चाहिँ त्यहाँसम्म पुग्छ है। साउनतिर त्यहाँतिर पुग्छ गोठ। ट्याक्क त्यो सबभन्दा त्यो मैले पोइन्टिङ गरेको त्यो सानो एउटा पहिरो जस्तो देखाएको ठाउँ त्यहाँतिरसम्म पुग्छ हाम्रो गोठहरू। त्यो हिमालभन्दा हिमालको त्यो मुनिबाट अलिकति बाटो छ होइन। सङ्जेन भ्याली जाने ठाउँ त्यो माथि त्यो कालो हिमालको त्यो मुनिबाट एउटा बाटो छ। मैले त्यो मेरो भ्लगमा हालिसकेको छ। बाटो चाहिँ देखाएन मैले, जस्ट सङ्जेनको त्यो अलिअलि त्यो गएको भिडियोहरू बनाएर हालेको थियो। त्यहाँबाट सङ्जेन पुगिन्छ। अनि सङ्जेनबाट चाहिँ चाइना जोडिन्छ होइन। चाइना छुन्छ क्या हाम्रो गाउँबाट चाहिँ। यहाँबाट सङ्जेन पुग्न चाहिँ अब हिँड्न सक्नेले 2 दिनमा पुगिन्छ, नसक्नेले 3 दिन 4 दिन पनि लाग्न सकिन्छ भनौँ न। अब इट डिपेन्ड अन हिँड्ने मान्छे भनौँ न होइन। त्यो चाहिँ गणेश हिमालको अलिकति त्यो छेउतिर देख्न थाल्दा चाहिँ गणेश हिमालै भनौँ न। अनि यो गणेश हिमालको मुनितिर धादिङ छ क्या। अनि हाम्रो यहाँबाट चाहिँ धादिङ पुग्न 1 दिन लाग्छ भनौँ होइन। यो डाँडा पछाडि एउटा खोला छ। त्यो खोलाको नाम चाहिँ स्योमदाङ खोला हो। त्यसको एउटा हाइड्रो पनि छ होइन। अनि त्यो खोला काटेर एउटा डाँडा काट्नुपर्छ। त्यो पाङसाङ डाँडा भन्ने। पाङसाङ डाँडा काटिसकेपछि चाहिँ धादिङ देखिन्छ। त्यो खोला र खोलाको वारपार भनौँ न। यता वारिपट्टिबाट रसो हो, पारिपट्टिबाट धादिङ छुन्छ होइन। हाम्रो गाउँ चाहिँ रसुवाको अन्तिम ठाउँ भनौँ न होइन। चाइना पनि छुने, धादिङको टिप्लिङ भन्ने ठाउँ पनि छुने। गाउँ त दामी छ नि कि यार, तर यहाँ अलिकति यो डढेको यो रुखहरूले अलिकति छुट्टै देखाइदिएको छ कि।
फाइनली म पनि धुयो। लास्टै चिसो क्या यार, बहुत चिसो। घाम लाग्यो थियो, फेरि घाम गइसक्यो। चाल्ने प्रक्रिया यसरी चाल्छ होइन। यहाँ पनि चालिन्छ, मुनि फ्याक्ट्रीमा गएर पनि चालिन्छ। फ्याक्ट्री यानि कि मेल भनौँ न। यो दुधलाई चाहिँ एकदम मेन्टेन गर्नुपर्छ क्या। अलिकति यो तलमाथि भइहाल्यो कि बिग्रिन्छ, अनि मेलबाट फेरि रिजेक्ट। दुःख गऱ्यो अब भनौँ न, अब सबै खान सकिँदैन। त्यस्तै अब 20-30 केजी नर्मली अब सबैको त्यस्तै हुन्छ होइन। त्यहाँ ध्यान पुऱ्याउनुपर्छ। हिजो बेलुकाको दुध चाहिँ पानीमा राखिसकेको छ हामीले। अब यसले चाहिँ खासै अब गर्नु पर्दैन। यो त लङ टाइमको लागि भएन नि त, एकैछिनमा धुने हो। अब एकैछिनमा अब यो मेलमा पुऱ्याउने हो। त्यस कारणले यसलाई चाहिँ खासै मेन्टेन गर्नु पर्दैन। हिजो राति दुहेको चाहिँ अलिक मेन्टेन गर्नुपर्छ, टेम्परेचर मेन्टेन गर्नुपर्छ होइन। अलिकति तातो भइदियो कि बिग्रिन्छ, यसले ध्यान पुऱ्याउनु पर्ने हुन्छ। प्लस यो सरसफाइमा एकदम ध्यान दिनुपर्ने हुन्छ कि यसमा चाहिँ। यहाँ चाहिँ पानी हात धुनको लागि एउटा चौरीको दुध दुइसकेपछि टक्क हात धुएर फेरि अर्को चौरीको दुध दुर्नुपर्छ क्या। चौरीहरू चाहिँ एकदम अनुशासित हुन्छ है। टक्क टन यसरी आउँछन् दुध दिने, आफ्नो दुध दिने टनमा यसरी आउँछन् अनि दुध दिएर जान्छन् भनौँ न। 2 टाइम दुध दुने प्रोसेस हुन्छ होइन। जस्तै बिहान सबेरै 4:30तिरबाट प्लस बेलुका 4-5 बजीतिर। अब हेरी हुन्छ नि, 4-5 बजीतिर। यो चाहिँ के अरे नुन पानी पाउँछ कि भनेर त गुडतिर आएको टुल्ली हेरिरहेको छ। के भन्ने अब यो चौरीको बच्चा भनौँ न, अब चौरी र गोरुको बच्चा। यसको नाम चाहिँ अब नेपालीमा त थाहा छैन, इङ्ग्लिसमा पनि थाहा छैन भनौँ न। खासै यसको नाम युज पनि हुँदैन यानि कि छैन, मैले देखाएको छैन अहिलेसम्म। उहाँ त होला, सुने पनि छैन। यहाँ चाहिँ अब कुक आमाइला बुवा र मैले कुक गर्दै है। यहाँ चाहिँ उहाँले अब भेडाको मासु ल्याएको रहेछ। यहाँ चाहिँ खाना पकाइसक्यो। यहाँ चाहिँ हिजोकै दुध, चौरीको दुध। उहाँ चाहिँ हाम्रो माइलो बुवा, यानि कि हाम्रो बाजे चाहिँ साइला हो, उहाँको बुवा चाहिँ माइला, मतलब मेरो आफ्नै माइलो बुवा। उहाँको गोठ चाहिँ हिजो स्यामदाङ भन्ने ठाउँमा थियो। हादिङ र नुवाकोट के अरे रसुवाको सिमानामा। अहिले चाहिँ उनी झर्दै हो। आज 15 गते, भोलि फुलपतिका दिन। त्यसैले अब भोलि फुलपतिबाट परिवारसँगै दसैँ मनाउने भनेर उहाँ र मामा चाहिँ माथि स्यामदाङबाट गोठ झरेर आज अब यता हिरोङमा आइपुगेछ। आज उहाँहरू खाना खाएर गाउँमा गोठ लैजानुहुन्छ उहाँहरूले। मुस्कान खतरा छ अरे फेरि। मोबाइलको ब्याट्री चाहिँ सकेर बिजोक भएको छ होइन। मेरो मोबाइलको ब्याट्री चाहिँ सकेर बिजोक भएको छ। अब चार्ज गर्नु पर्ला। हिजो फुल गरेर ल्याएको, भिडियो गर्दै यताउति गर्दै चार्ज सक्यो। एकदम हुन्छ नि चिसो ठाउँमा चार्ज एकदम खान्छ क्या फास्टै। स्यामसङको चार्जर कहाँ पुग्यो? स्यामसङको छैन त यार, यो रहेछ यार। यो एसएस लाइटनिङ काठमाडौँ नेपाल एउटा त्यो रहेछ होइन। नयाँ हो, मैले ल्याएको हिजो। यसरी चार्ज गरिन्छ भाइ।
लागि युज गरिन्छ भनौँ न। लाइट हुँदैन, लाइटमा यही युज हुने हो। लोकल भेडा ऊनबाट बनेको कपडा प्लस खुकुरी। म चाहिँ अब दुध पुऱ्याउन जाँदैछु होइन। हिजो 1-20 दुध हिजै मुनि पुऱ्याएर पानी भिजाएर आएछ। अहिले यति छ होइन, लगभग यो 20 केजी पनि नहोला, 17 समथिङ हुन सकिन्छ। यो चाहिँ वेट पनि कति हुन्छ हेरौँ। मेल चाहिँ हाम्रो यहीँ छेउमै छ क्या। मेरो गाउँमा चाहिँ एउटा प्राइभेट मेल छ, अनि अर्को सरकारी, दुईवटा डिभाइड गरेर राखेका छन् गोठालाहरूको लागि सजिलो होस् भनेर। एउटा यता छन्, एउटा यता पर छन् होइन। मेलमा गएर देखाउँछु है, त्यसरी पनि चाल्नुपर्छ। यहाँ चाहिँ चिज र यहाँ अब घिउ सेपरेट गरेको घिउ बनाउनु। यहाँबाट लगेर त्यो के भन्छ गोम्बले भन्ने ठाउँमा त्यो एउटा कलेक्सन गर्ने ठाउँ छ भनौँ न। त्यहाँ लोग्ने, त्यहाँ राख्ने, त्यहाँबाट मात्र लाइन चोर्नु पुगिन्छ क्या अरे। यो चिजहरू चाहिँ खासै नेपालमा युज हुँदैन भनेर सुनेको थियो, विदेशतिर एक्सपोर्ट हुन्छ अरे। त्यो अघि मैले देखाएको यो मेसिनबाट सेपरेट गर्ने, अनि तताएर यहाँ सेलाएर त्यहाँ राखेर त्यहाँ घोल्यो भने चाहिँ त्यहाँबाट चाहिँ चिज निस्किन्छ। यहाँ चाहिँ कतिवटा गोठ रहेछ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12वटा गोठको दुध यहाँ ल्याउँछ होइन। यसको दुईवटा ब्रान्च छ भनौँ न। यहाँ यो चाहिँ सरकारी हो। जम्मा 42वटा गोठ छ। 42वटा गोठमा अब 3टा मेल छ होइन। अनि हाम्रो चाहिँ 19 नम्बर गोठ। फ्याट यानि कि दुधको बग्लाई भनौँ हाम्रो चाहिँ 6.3 छ होइन। त्यो अनुसार हाम्रो 29 भनेपछि हाम्रो कति आउँदो रहेछ हिसाब गरेर म देखाइदिन्छु। हाम्रो चाहिँ आज केजी कति भएको थियो भन्दाखेरि 29.3 फ्याट। एक फ्याटमा 14 रुपियाँ इन्टु 14 भनेपछि हाम्रो अरे मिस्टेक भयो यार। 29.3 होइन उल्टो भएको छ। 14 एक फ्याटको 14 भयो इन्टु फ्याट गर्नुपर्छ। त्यसपछि ट्याक्क पैसा निस्किँदैन। 6.3 फ्याट भनेपछि एक फ्याटमा हाम्रो चाहिँ 88.2 रुपियाँ निस्किन्छ होइन। त्यो अनुसार हाम्रो अब 29.3 इन्टु 88.2 भनेपछि हाम्रो टोटल पैसा आजको पैसा भनेको चाहिँ 2584.26 हुँदो रहेछ होइन। अहिले चाहिँ दुध एकदम घट्छ होइन। अब मुनि हो। पहिले चाहिँ अब हाम्रो लगभग 40 समथिङ थियो होला। हाम्रो एउटा ब्युटिफुल बहिनी चाहिँ दुध बोकेर आउँदैछन्। स्माइल फेरि डेन्जर छ हाम्रो बहिनीको। यहाँ एउटा दुधको स्याम्पल अलिकति लिएर फाट्यो कि फाटेन भनेर यहाँ यसरी चेक गरिन्छ। यहाँ फाट्यो भने रिजेक्ट हुन्छ भनौँ न। अनि यहाँ फिक्स टाइममा आइपुग्नु पर्ने हुन्छ। 10:30 मा